चित्रवर्मा नाम गरेका राजा बडो धर्मात्मा, पत्नीबाट महातेजस्वी अनेक सन्तान प्राप्त गरे, छोराहरू अनेक भए। केही काल पश्चात प्रार्थना गरेर बडो वरानन योग्य कन्या प्राप्त गरे। अब यही पनि हामी त ट्याग लागेर हिँडेका व्यक्ति, वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरूले छोरीहरूलाई बडो हेप्छन्। छोरै मात्र चाहिन्छ तिनलाई। बिचारा यी राजा धर्मात्मा राजा चाहिँ छोरा मात्र भयो भनेर प्रार्थना गरेर तपस्या गरेर छोरी जन्माइरहेको थिए। यो देख्दैनन् ती द्वन्द्वकारीहरूले। शब्द चयन गर्न नि बडो गाह्रो हुन्छ कि यिनलाई गाली गर्ने बेला त। यो उमेरको दोष हो कि के हो थाहा भएन। संस्कार र संस्कृति प्रति, शास्त्रप्रति प्रहार गर्ने व्यक्तिहरू देख्यो कि त्यसै रगत उम्लेर आउँछ। के भन्न मन लाग्छ, के भेटेदेखि त के गर्न पनि मन लाग्छ तिनलाई। गर्न हुँदैन नै भन्ने पनि छैन, गर्दैन केही फरक पर्दैन। समातेर 2-4 झापु रन्काएर चाहिँ नाकमुख भत्काएर पठाइदिनु केही फरक पर्दैन। ज्यादा भयो 2-4 दिन जेलै बस्नु त नि। अब भजनै गर्ने मान्छेलाई डिस्टर्ब हुन्न नि त्यहाँभित्र त, झन् आरामसित बस्ने भजन गर्ने। केशव प्रभुले एकपटक यस्तै प्रसङ्ग चलिराख्दा एउटा धन्धुकारीले शास्त्रप्रति बडो अपहेलना गरेर बोलेको थियो। अनि केशव प्रभुले यस्तो त्यसको अनुहारमा हेरेर साँच्चै जेलभित्र शाकाहारी खाना पाइन्छ कि पाइन्न भनेर सोधिराख्नु भएको थियो। यो मलाई एउटै चिन्ता के थियो भन्दा यसलाई बजाइहाल्नेलाई समातेर लगिहाल्ला, त्यहाँ शाकाहारी चाहिँ पाइन्छ कि पाइन्न। अनि मैले होइन भयो आश्रमकै भात मिठो छ हिँड्नुहोस् भनेर लिएर हिँडेँ। शाकाहारी नै पाइयो नि आश्रममा अलिक मिठो पाइन्छ, उहीँ आश्रममै जाउँ भनेर। संयमित संयमित। तर शास्त्रले चाहिँ त्यसो भन्दैन, यस्तो कुरामा संयमित हुनु भन्दैन। शास्त्रले त गुरु साधु र शास्त्रको कसैले उल्लङ्घन गर्छन्, तीमाथि दोषारोपण गर्छन्, प्रहार गर्छन् भने तिनलाई चाहिँ सके गर्दनै काट्नु भन्छ शास्त्रले त। नसके नि जिब्रो चाहिँ थुत्दैनौ भन्छ शास्त्रकै। हामी यदि वास्तवमा हामी वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरू शास्त्रको मर्यादा पालन नगर्ने भएर पनि यति विकृति आयो। हामी शास्त्रको मर्यादा पालन गरेर यस्ता धन्धुकारीहरूका जिब्रा थुत्दै हिँड्या भएदेखि यहाँ कसले बोल्थ्यो हाम्रो विरुद्ध? शास्त्रको विरुद्ध बोल्ने आँट कसलाई हुन्थ्यो त्यस पछाडि? हामी गर्दैनौँ। हामी शास्त्रको मर्यादा पालनै गर्दैनौँ कि शास्त्रको निर्देशनै पालन गर्दैनौँ। शास्त्रको निर्देशन पालन गर। अर्जुनले निमित्त मात्र भव सब्य सचन, निमित्त बन भन्छ। निमित्त बनेर सारा तहस नहस पार्दै धर्मको राज्य स्थापना गरे। अनि हामीले पनि त्यस्तै गरी शास्त्रको निर्देशन पालन गर्ने भने वास्तवमै हाम्रो संस्कार र संस्कृतिमाथि कसैले पनि औँला उठाउन सक्दैन थिए। तर हामीले हाम्रो कर्तव्य सही ढङ्गले पालन नगर्देको भएर सबैले प्रश्न उठाइराखेका हुन्। दुवै हिसाबमा कि क्षत्रियोचित कर्म पनि ब्राह्मणोचित कर्म पनि। ब्राह्मणोचित कर्म पनि सही ढङ्गले गर्दैनौँ। नियम संस्कार भन्ने कुरा त हाम्रा लागि अब कुञ्चराको नाम हो नै बिर्सिन लागिसक्यौँ। अनि क्षत्रियोचित कर्म त्यो कहाँबाट गरिन्छ? र बडो प्रार्थना गरेर वरदानको रूपमा वरानना कन्या छोरी प्राप्त गरे। हेमवानद्वारा पुत्री पार्वती प्राप्ति समान यी राजाले पनि यो कन्यालाई पाएर बडो पूर्ण मनोरथ तथा देववत अनुभूति गर्न लागे। जातक लक्षण जान्नका लागि अब चिना देखाउनु पर्यो नि त छोरीको के छ कसो छ विशेषता। छोरी कस्ती हुने हुन् खुसी त लाग्यो, सँगसँगै चिन्ता पनि भयो अब के हुने हुने कस्तो हुने हो, यिनको कन्या जन्म विषयको फल के छ। भौज्ञ द्विज विप्रवरहरूलाई जम्मा गरे। जम्मा गरेर भन्न लागे, हे बहुज्ञ द्विज विप्रवर, मेरो छोरीको भविष्य के छ कसो छ बताउनु पर्यो।
ती कन्याको नाम सिमन्तिनी नाम राखेका थिए र ती ज्योतिष प्रकाण्ड विद्वान जो आएका थिए तिनीहरूले सिमन्तिनीको बारेमा भविष्यवाणी गर्न लागे। के हुन सक्छन् त भन्दा उमा समान मङ्गलमयी, उमा भगवती देवीलाई मङ्गल मूर्ति मानिन्छ। त्यस्तै उमा समान मङ्गलमयी, दमयन्ती समान रूपिणी, मङ्गलकर्ताहरूमा सबैभन्दा प्रधान उमा हुनुहुन्छ। त्यस्तै उमा समान मङ्गलमयी हुनेछिन् यिनी र दमयन्ती समान रूपिणी, इनको रूप दमयन्तीको समान हुनेछ। सर्वाङ्ग सुन्दरी स्वरूप स्त्रीको चर्चा गर्नुपर्दा शास्त्रमा दमयन्तीको नाम आउँछ। भारती समान कलाले युक्त, लक्ष्मी समान गुणवान, लक्ष्मी समस्त गुण के खानी भनेर चिन्दा श्री लक्ष्मीजीलाई बुझिन्छ। देवमाता समान सुप्रभा, प्रभाले युक्त देवमाता, अदिति समान, जानकी समान व्रत तत्पर, व्रतमा दृढ रहने मध्येबाट प्रधान सर्वप्रधान जानकीजीलाई मानिन्छ। सीतालाई, कि सीता जस्तो दृढ प्रतिज्ञ व्रतपरायण अरू कोही पनि छैन। सूर्यप्रभा समान कान्तिमती, यस्तै हुनेछिन्। चन्द्रिका समान मनोरम, 10,000 वर्षसम्म पतिका साथ प्रमुदिता रहनेछिन्। यी 8 कुमारलाई जन्म दिएर अनुपम सुखको अनुभव गर्नेछिन्। यति सुनेर राजा बडो खुसी भए, सबलाई धन आदि इत्यादि दिएर सबलाई पूजित गरेर वचनामृत पानबाट अत्यन्त प्रसन्न भएर बस्न लागे। हिँड्ने बेला अथान्योपि द्विज प्राह धैर्यवानम एतद्युति एषा चतुर्दशे वशे वैद्यम प्रतिपत्त्यस्ति। एकजना ब्राह्मण जो धैर्यवान तथा अमित द्युति सम्पन्न ब्राह्मण, हे राजन, सबै थोक उहाँहरूले भनेको कुरो ठिक हो, तर यहाँ मैले एउटा समस्या फेला पारेँ। यिनको नक्षत्र, यिनको कुण्डलीमा के भन्दा 14 वर्षको आयुमा विधवा हुन्छन्। लहेर सबै थोक भनेको कुरो ठिक छ र 10,000 वर्षसम्म पतिका साथ एकदम प्रमुदित भएर रहन्छन् भन्ने कुरा पनि ठिक छ, तर 14 वर्षमा चाहिँ यिनी विधवा हुन्छन्। परेन फसाद यस्तो पनि हुन्छ, 14 वर्षमा विधवी हुन्छन्। यो ब्रजोपम कठोर वाक्यलाई, ब्रज समान वज्र समान कठोर वाक्यलाई सुनेर मुहूर्तका लागि बडो व्याकुल भए। तत्पश्चात सबै ब्राह्मणलाई विदा गरेर अब दैवको लीला, मैले के गर्न सक्छु र यसमा। यति सुनेर बालिका क्रमशः शैशव अवस्था व्यतीत गर्नका लागि जब खेलकुद आदि यस्तै गर्दै यो शैशवकाल व्यतीत भयो, किशोर अवस्थामा पुगिन्, तब सखीहरूबाट, आफ्ना साथीहरूबाट सुनिन् कि भविष्यमा 14 वर्षको उमेरमा वैधव्य प्राप्त हुन्छ, विधवा हुन्छन्। अहिले आजकल यो एकल महिला भन्नेवाला प्रचलन छ, सिस्टम सारा भाषा पनि बिगारेर सकाइसके कि एकल महिला। कोही विधवा हुँदैमा एकल महिला हुन्छ। छोरा हुन्नन्, तिनका बाआमा हुन्नन्, सासू ससुरा हुन्नन्, दियोर जेठाजु हुन्नन्, एकल हुन्छन्, विधवा पो हुन्छन् त। कि पति मरेपछि एकल महिला रे, एकल कसरी एकल भयो? छोराछोरी हुन्नन्, बाआमा हुन्छन् होला, एकल हुनु त एक्लै हुनु पर्यो नि। सबै सत्यानाश पारिसक्यो भाषाको पनि। अब विधवा भन्दाखेरि के समस्या छ? एकल महिला भन्नुपर्ने किन? वैधव्य प्राप्त हुन्छ यो सुनेर निर्विण्ण मनबाट विचाररत भइन् र
यज्ञवल्क्य मुनिकी पत्नीसँग गएर यस सम्बन्धमा चर्चा गरिन् कि हे माते, म हजुरको चरण कमलको आश्रय लिन्छु, अत्यन्त भयभीत छु, मेरो सौभाग्य वृद्धिको केही उपाय बताउनुहोस्। 14 वर्षमा विधवा हुनका लागि त त्योभन्दा अगाडि नै बिहे हुनु पर्यो। अब जो कन्यादान भन्ने प्रचलन छ नि, त्यो चाहिँ मासिक धर्म सुरु हुनुभन्दा अगाडि माता पिताले योग्य वर खोजेर जो विवाह गरिदिन्छन् त्यो कन्यादान हो। तत्पश्चात स्वयंवर हुन्छ। स्वयंवर भने स्वयंले वरलाई वरण गर्ने। आजकल हाम्रो कन्यादान स्वयंवर सबै एउटै बिहेमा हुन्छ। अब यति सुन्दा सुन्दै मनमा बडो प्रश्न आउँछ, बाल विवाह ल विरोधको ठाउँ पाइयो। हिजै मात्र सुनेको, भोलि बिहान आउन सक्छ यो कुरो। हिजै मात्र टेलिभिजनबाट भनिरहेको थिए हिन्दू धर्ममा बाल विवाह छ, बच्चै बेलामा जबरजस्ती विवाह गरेर पठाउँछन्। छ विवाह, बाल विवाह नै हुन्छ हाम्रोमा। बालक कालमै विवाह हुन्छ, तर पुरुषलाई 25 वर्षसम्म गुरुकुलमा बस्नुपर्छ। 10-12 वर्षको उमेरमा विवाह हुन्थ्यो। यही प्रसङ्गमा पनि आउँछ, यिनको विवाह पछाडि बिचारा ज्वाइँ साहब घर ज्वाइँ बसेका थिए। बेला बेला आउँथे, श्रीमतीकै माइतीमा आफ्ना ससुरालीमा बस्थे, फेरि जान्थे। राजपुत्र थिए। यस्तै बच्चा बेला 10-12 वर्षको उमेरमा यसरी मित्रता कायम हुन्थ्यो। आखिर घर जाने भनेको त पति 25 वर्ष नपुगी घर जाने कुरो भएन। त्यो त त्यतिखेरसम्म त ब्रह्मचार्यमा रहनु पर्यो नि त। पति त ब्रह्मचार्य आश्रममा हुन्छन् 25 वर्षको उमेरसम्म। यो त हाम्रै शास्त्रले बताएको। भनेपछि विवाह गरेर पनि 18-20 वर्षको नभइन्जेलसम्म त माइतीमै बसिन्थ्यो। तर यस्तो सम्बन्ध हुन्थ्यो ती दुईटाको, यी मेरी पत्नी हुन्, त्यो प्रेम भाव, यी मेरा पति हुन्, त्यो प्रेम र सम्मानको भाव। त्यसकारण सम्बन्ध विच्छेद भन्ने कुरो हुन्न थियो। अब आकर्षणले, सामान्य शारीरिक र मानसिक आकर्षणले जोडेको सम्बन्ध हुँदैन थियो। संस्कारले, प्रेमले बाँधेको अटुट बन्धन हुन्थ्यो। यसकारण हाम्रो भनाइ पनि 7 जन्मसँग चाहिँ त्यो सम्बन्ध नटुटोस् भन्ने। विवाह त्यही उमेरमा भए पनि आफ्नो घर चाहिँ 20-22 वर्षको उमेर करिब हुँदा बल्ल जान्थे। जाने आउने चल्थ्यो। खाजा बनाएर यसो बेला बेला गुरुकुलमा पुर्याउँथे। सोच्नुहोस् न कि हामी नै पनि विद्यालयको अवस्थामा हुँदाका सहपाठीहरूसँगको मित्रता त्यतिखेर छिनमा झगडा पर्यो, एकदम अब बोलचालै बन्द भयो, सबै थोक भयो। अहिले सम्झिँदाखेरि बडो आश्चर्य लाग्छ। तीसँगको जस्तो त्यो हृदय नै खोलेर बोल्न, भन्न, गर्न अहिले यो उमेरमा आइसकेर गरेको मित्रतामा सकिन्न। तिनलाई सहजतापूर्वक सबै थोक भन्न सकिन्छ। अहिले याद ज्यादा त्यो बालापनका मित्रहरूको ज्यादा याद आउँछ अहिले आएर गरेका मित्रताको भन्दा। भने त्यो उमेरमा विवाह हुन्थ्यो र यसरी त्यो प्रेमको एउटा अटुट बन्धन जोडिन्थ्यो, गाँसिन्थ्यो कि दुवैले एक अर्का प्रति वास्तवमा त्यो देवी, प्रिया, प्राणनाथ, परमेश्वर आदि जो शब्दहरू प्रयोग गर्छौँ एक अर्काको सम्बोधनमा गर्छन्, त्यो चरितार्थ चाहिँ त्यो उमेरमा विवाह गरेका कारण हुने गर्थ्यो। अहिले त हेऱ्यो, हिजो हेऱ्यो, आज मन पर्यो, भोलि बिहे गर्यो, उस्तै पर्यो, पर्सितिर छोड्दै के भयो र। यसै पनि अहिलेका विवाहमा त एउटा भनाइ बडो प्रख्यात छ। विवाहको पहिलो वर्ष श्रीमतीले श्रीमानका कुरा सुन्छन् रे, दोस्रो वर्षबाट श्रीमानले श्रीमतीका कुरा सुन्न लाग्छन् रे, अनि तेस्रो वर्ष पछाडिबाट छरछिमेकले श्रीमान श्रीमतीका कुरा सुन्न लाग्छ। त्यो सम्बन्ध, त्यो प्रेम, विवाहलाई पनि फेसन बनाइदिइसक्यो मैले। र मैत्रेयीसँग प्रश्न गर्छिन्,
इति प्रपन्ना नृपते कन्यां प्राह मुने सती शरणं व्रजत। हे देवी, चरणमा गिरेर यज्ञवल्क्यकी पत्नीलाई जब प्रार्थना गर्न लागिन्, शरणमा परेकी नृपपुत्री जो छिन् राजाकी छोरी, ती राजकन्या, तिनलाई देखेर मुनि पत्नीले भन्छन्, हे राजकन्या, शिवपत्नी भवानीको शरणमा जाऊ, समाहित वृत्ति भएर गौरी पूजन गर, उपवास स्नान मौनी विरजाम्बर धारिणी अनन्यमन भएर यथोचित पूजा पश्चात ब्राह्मणलाई भोजन गराएर भगवान शिवको सम्यक रूपलाई प्रसन्न गर। कसरी प्रसन्न गर्ने? पाप छेयो अभिषेकेण, शिवको अभिषेक गर्नाले पाप क्षय हुन्छ। अब जो केवल पाप कर्ममा मात्र उद्धत छन् तिनलाई शिवोपासना, शिवको अभिषेक गरेको फिटिकै मन पर्दैन, कुरा काटिरह हुन्छन्। लहेर दुध खनियाएर पशुपतिमा बसेर खड्गुला दुध घोप्ट्या छन्, त्यो पुरै उनलाई पापमा निवृत्त हुन बाहेक, पापमा लाग्न बाहेक अरू कुनै इच्छै छैन। अब आफ्नो विचार जानेर नजानेर गरेका पापबाट निवृत्त हुन पाए हुन्थ्यो भन्ने छ, त्यही भएर शिवाभिषेकमा लागेका छौँ। अब एक थरीलाई पाप गरे पनि यावजीवित वालाहरूलाई, ऋणम कृत्वा घृतम पिबेत वालाहरूलाई अब तिनलाई त अब रमाइलो, अब त्यो त कुरा काट्न पाइयो। अब पाप छेयो अभिषेकेण, अभिषेकले पाप क्षय हुन्छ। साम्राज्यम पीठ पूजनात्, अनि यो पीठको पूजनले साम्राज्य लाभ हुन्छ, जो त भैँसी सैँसी लगेर कोले पूजा गरे नि हामीले सुन्या हो, टिभीतिर देखाएका पनि थिए। यो पाप क्षय अभिषेकेण, अभिषेक गर्नाले पाप क्षय हुन्छ भन्नेवाला चाहिँ तिनलाई मन पर्दैन, किन अब त्यो पाप क्षय गर्न त इच्छै छैन। तर साम्राज्यम पीठ पूजनात्, कि पीठिकाको पूजन गर्नाले साम्राज्य लाभ हुन्छ भन्नेवाला चाहिँ तिनलाई पनि मनपर्छ। त्यसकारण बेला बेला तिनै पशुपतिनाथलाई गाली गर्दै शिवलिङ्गमा सबै दुध घोप्ट्याएर सखा पारे सकाए, नेपाल पुरै दरिद्र भएकै यिनले 2 लिटर दुध शिवलिङ्गमा घोप्ट्याएर हो भन्नेहरू पनि भैँसी लिएर कहिले कहिले बोको लिएर पुगिरह हुन्छन् पीठ पुज्नको लागि चाहिँ, पीठिकाको पूजनका लागि चाहिँ। किन? त्यसले चाहिँ साम्राज्यम, राज्य प्राप्त हुन्छ नि त। पाप क्षय पो हुनु पर्या छैन त, साम्राज्य त चाहिएको छ। त्यसकारण त्यसका लागि चाहिँ पुग्छन्। यसरी भन्छन् कि 2 लिटर दुधले रुद्राभिषेक हामीले गरेकै कारण नेपाल चाहिँ गरिबको गरिब नै रह्यो जसरी भन्न नि छोड्दैनन्। अभियोग लगाउँदा गाई खानीहरू चन्द्रमामा पुगे, ती गोमूत्र खानीहरू यहीँको यहीँ छन् भन्छन्। अब बुद्धि यति पनि छैन कि तिनले चाहिँ रकेट बनाएर रकेटको माध्यमबाट चाहिँ उहाँ पुगे हुन् भन्ने थाहा छैन तिनलाई। तिनलाई के लागिरहेछ भने गाईको एक चोप्टो मासु खान पाएदेखि म पनि चन्द्रमामा पुग्थेँ भन्ने लागिरहेछ द्वन्द्वकारीहरूलाई। भन्न खोजेको त्यही त होला। सौभाग्यम अखिलम सौख्यम गन्धमाल्याचतार्पणात्, शिवको अभिषेक गर्नाले सोमबारका दिन है, सोमबारको व्रतका सम्बन्धमा बताउँदै हुनुहुन्छ। सोमबारका दिन शिवको अभिषेक गर्नाले पाप क्षय हुन्छ। साम्राज्यम पीठ पूजनात्, पीठिकाको पूजा गर्नाले साम्राज्य लाभ हुन्छ। सौभाग्यम अखिलम सौख्यम गन्धमाल्याचतार्पणम, सुगन्ध पुष्पका मालाहरू अर्पण गर्नाले र अक्षत प्रदान गर्नाले सौभाग्य तथा अखिल सुख प्राप्त हुन्छ। धूपदानेन सौगन्ध्यम, भगवानलाई धूप दान गर्नाले शरीरबाट सुगन्ध कान्ति प्रवाह हुन्छ।
अनि दीप प्रदान गर्नाले कान्ति वृद्धि हुन्छ। भगवानलाई नैवेद्यश्च महाभागो महाभोगो लक्ष्मीस्ताम्बुलदान त। नैवेद्य भगवानलाई समर्पण गर्नाले महाभोगको लाभ हुन्छ भने ताम्बुल पान आदि प्रदान गर्नाले लक्ष्मी लाभ हुन्छ तथा नमस्कार गर्नाले धर्मार्थ काम मोक्षाश्च नमस्कार प्रदानत। नमस्कार गर्नाले भगवानलाई प्रणाम गर्नाले काम अर्थ र मोक्ष स्वतः लाभ हुन्छ। शिव अर्चना सम्बन्धमा के गर्नाले के प्राप्त हुन्छ? भौतिक वस्तुहरू के प्राप्त हुन्छ? जप अष्टसिद्धि ऐश्वर्य प्राप्तिको एकमात्र कारक हो। होम आदि गर्नाले समस्त कामना पूर्ण हुन्छ। ब्राह्मण भोजनद्वारा सबै देवताहरूलाई प्रसन्न गराउन सकिन्छ। यस प्रकार सोमबार शिवको आराधना गर्नाले सम्पूर्ण प्रकारका आपत्ति आदिबाट उद्धार हुन्छ। घोर भन्दा पनि घोरतर महान क्लेशहरू पनि सोमबारको यो विशेष व्रत उपासना गर्नाले शिव प्रभावले सबै यी घोरतम क्लेशहरू नाश भएर जान्छन्। यस प्रकार सती यज्ञवल्क्य ऋषिपत्नीले सर्वतोभावन राजपुत्रीलाई उपदेश दिएर आश्रम प्रस्थान गर्नुभयो। वरारोह राजकुमारी त्यो उपदेश अनुसार आराधना गर्न लागिन्। र यता दमयन्तीका नलको माध्यमबाट इन्द्रसेन नाम गरेका तेजस्वी पुत्र भएका थिए। इन्द्रसेन चन्द्रमा समान इन्द्रसेनबाट चन्द्राङ्गद नाम गरेका एक पुत्र भएका थिए। राजाहरूमा श्रेष्ठ चित्रवर्माले राजपुत्र चन्द्राङ्गदलाई बोलाएर गुरु आदेश अनुसार आफ्नी कन्या सीमन्तिनीलाई विवाह गरिदिए। र सीमन्तिनी चन्द्राङ्गदसँग विवाह भए पछाडि ससुराली नगरमै प्रभुत आनन्दोत्सव मनाएर रहँदै थिए। विवाहमा सबै राजाहरूका महान समागम भएको थियो। सम्पूर्ण राजाहरू एकत्रित भएका थिए। बलि चन्द्राङ्गदले उपयुक्त कालमा कन्यासँग विवाह गरेर महिनौसम्म ससुरालीमै बसे। र एक समय चन्द्राङ्गद आफ्ना एकदा यमुनाम तर्तुम स राजतनयो बलि आरुरोह तरिम कैश्चित द्वेषै सह लीलया। चन्द्राङ्गद आफ्ना वयस्क साथीहरूका साथमा मिलेर खेलखेलमा नदी पार गर्नका लागि भनेर डुङ्गामा बसेका थिए। दैववश त्यो चन्द्राङ्गद बसेको डुङ्गा पल्ट्यो। नाविकगण आदि सही सबै कालिन्दीमा डुबे, यमुनामा डुबे। र कालिन्दीको दुवै तटमा बडो अब हाहाकार र कोलाहल हुन लाग्यो। एउटा देशको राजकुमार अनि जो देशमा जुन राज्यमा घटना घट्यो त्यो राज्यको ज्वाइँसाप डुबे। उनीसँगै अरू साथीहरू, अब साथीहरू भनेपछि पक्कै पनि कमसेकम मन्त्री सन्त्रीका छोराछोरा थिए होलान्, सेनापतिका सन्ततिहरू थिए होलान्, नाविकगणहरू थिए, सबै डुबे। बडो कोलाहल हुन लाग्यो। यो दृश्य देखेर सैनिकहरूको प्रलापको ध्वनि गुन्जयमान हुन लाग्यो सबैतिर। जलमग्न व्यक्तिहरू, त्यो जलमग्न यमुनामा व्यक्तिहरू कोही हाम फालेर खोज्न लागे। हाम फाले भए कोही निस्किनै सकेनन्, कोही निस्किए पनि। अलिकता डुङ्गासित डुबे, अलिकता डुङ्गामा भकाहरूलाई बचाउँछु भनेर हाम फालेर पनि डुबे। यमुनाको अतल तलमा सबै डुबे। कसैलाई त्यहाँ रहेका जलजन्तुहरूले खाए। त्यो अगाध जलमा राजकुमार आदि कसैलाई देख्न सकिएन, भेट्न सकिएन। यो वृत्तान्त सुनेर मृत राजकुमारका पिता राजा इन्द्रसेन
अतीव पीडित भए, द्रवित भए, दुखी भए, दुःखका कारण चेष्टा रहित भएर भूमिमा मूर्छित भए र रानी पनि यो घटना सुनेर चेतना रहित भइन्। शिवन्तिनी पनि यो घटना त्यहाँ सुनेर मूर्छित भएर भैमा लडिन्। अन्य सबै मित्र, सेनापति, राजपुरोहित आदि सबै शोक सन्तप्त भए। आबाल वृद्ध सबै स्त्री पुरुष बडो शोक विवल भए कि यत्रो राज्यका राजकुमार अनि सारा मित्र मण्डली आदि सहित जलमा डुबे र तिनलाई तार्न भनेर गएका केही व्यक्तिहरूलाई पनि विभिन्न जीवजन्तुले भक्षण गरे। कसैको केही पत्ता चल्न सकेन, के भइराखेको छ केही पत्ता भएन। बडो कोलाहलमय शोकमग्न अवस्था भयो, सबै शोकले प्रताडित भए। शिवन्तिनीका पति चन्द्राङ्गद, जसको अङ्ग कान्ति चन्द्रमा समान छ, त्यस्ता चन्द्राङ्गद 6बाट थियोमा पुगे। अब इतिहास भए, पानीमा डुबे, कालिन्दीमा, यमुनामा। अब सब शोकग्रस्त भएर छाती पिटी पिटी रोन लागे। शोकार केचिदुरो जग्नु शिरो जग्नुश्च केचन, हा राजपुत्र हा तात क्वाशे क्वाशेति भ्रमु। एवं शोकाकुलं दीनं इन्द्रसेन महीपते, नगरं सहसा क्षुब्धं चित्रवर्मपुरं यथा। कि एकदम शोकग्रस्त भएर छाती पिटी पिटिकन कोलाहल गर्दै व्यक्तिहरू रुन लागे। मृत्युको घर हामीले देखेका छौँ, देखेका छैनौँ भने पशुपतिमा जाऊँ, हेरौँ कस्तो कोलाहल हुन्छ। तर बडो आश्चर्य छ, त्यो कोलाहल दिन प्रतिदिन घट्दै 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 जान्छ। 12-15 दिनमा त बिर्सिन्छ न मान्छेले। आश्चर्य छ। अति नै सम्झिराख्यो भने वर्ष दिन, त्यस पछाडि बिर्सिन्छ। भगवानको बडो कृपा छ कि भगवानलाई यही भनेर पनि कृतज्ञ हुनुपर्छ, धन्यवाद दिनुपर्छ भगवानलाई कि बिर्साइदिनुहुन्छ कि। त्यो सम्झिराख्ने हो भने त्यही दिनको जस्तो कोलाहल सधैँ हुने हो भने संसार त कोलाहलमय हुन्थ्यो। सबै रोनी मात्र, कराउने मात्र हुन्थे। किनभने कुनै न कुनै घटना परिघटनामा सबै रोएका त छौँ। अनि त्यो दिनको घटना र परिघटना भगवत कृपाले, भगवानको कृपाले हामीले नबिर्सने हो भने, त्यो कसैको घरमा कसैको मृत्यु हुँदाखेरिको जो कोलाहलमय वातावरण छ नि, त्यो वातावरण भगवत कृपाले हामीले नबिर्सने हो भने, वर्षौंसम्म त्यस्तै रहने हो भने कोही कसैका घर जाँदै जाँदैन थिए। त्यसकारण भगवत कृपाले बिस्तार बिर्सिँदै जान्छन्। त्यो पहिलो दिन बडो कोलाहल हुन्छ, तर बिस्तार बिर्सँदै गइन्छ। छाती पिटी पिटिकन रुन्छन् अनि के भन्दै रुन्छन्? हा राजपुत्र हा तात। कोही हे राजपुत्र भन्दै रुन्छन्, कोही हे तात भन्दै रुन्छन्। क्वासी क्वासीति बभ्रम। कहाँ गयौ हामीलाई छोडेर भन्दै रुन्छन्। सबैले त्यही भन्दै रुन्छन्। त्यही अगाडि नै सुताइरहेका हुन्छन्, लडाइरहेका हुन्छन् शरीरलाई। बिचारा यिनलाई चाहिँ भन्न मिल्थ्यो कहाँ गयो हामीलाई छोडेर भनेर, भेटे आइनन्। अरूको त्यही हुन्छ नि शरीर, तै पनि त्यसो भन्दै रुन्छन् हो सबै। हामीलाई छाडेर कहाँ जानु हो भन्दै, कहाँ जाने हो त्यही लडिरहेछन्। यसैबाट पनि थाहा हुन्छ कि त्यो हाम्रो आफ्नो भन्नु चाहिँ अरू नै कोही हो। त्यो शरीरभित्र पनि अरू कोही विशेष छ जो हाम्रो हो, नत्र शरीर त त्यही छ नि। कहाँ जानु? अब त जा भने नि जान्न कहीँ। उठेर भाग भनेर कहिले मुर्दा उठेर भाग्छ। अनि हामी रुँदा कहाँ जानुभयो छाडेर भन्दै रहन्छौँ। जब त्यो आत्माले शरीरको त्याग गर्छ,
वास्तवमै छाडेर गएकै हो। भलै साक्षात्कार भएको छैन हामीलाई, तर भाषागत रूपमा त्यहाँ चाहिँ हामी सही छौँ, त्यो सत्य हो। यो शरीरलाई जब आत्माले छाड्छ, त्यो चेतन तत्त्वले छोडेर जान्छ, तत्क्षण यो शरीर मुर्दा हुन्छ। यहाँ रुँदैछन् छाती पिटी पिटिकन यस प्रकार राजा इन्द्रसेनका तथा राजा चित्रवर्माको नगर बडो शोकाकुल भयो, दिन तथा क्षुब्ध भयो। राजा चित्रवर्मालाई वृद्धगण आदिले आश्वस्त गरेर बिस्तार नगरमा आएर आफ्नी पुत्रीलाई पनि आश्वस्त पार्न लागे, सान्त्वना दिन लागे। राजाले जलमग्न जो जलमा डुबेका ज्वाइँ साहबको समवस्यको शवदेह मगाएर शवदेह त्यो एउटा लास बनाएर जो अन्त्येष्टि क्रिया सम्पन्न गरे। सम्पन्न गर्दाखेरि के भयो? आगतै कारयामास साकल्यादौध्यदेकम। अब यी साच सिमन्तिनी साध्वी, यी सिमन्तिनी नाम गरेकी साध्वी भर्तृलोकमती सती। भर्ती जहाँ मेरा पति जानुभयो म पनि त्यहीँ जान्छु भनेर सती जान तयार भइन्। तर पित्रा निषिद्धा स्नेहन, पिताले स्नेहपूर्वक निषेध गरे, कहाँ जानी हो, नजाऊ। वैध्यव्यम प्रत्यपध्यत, तिमी पतिका साथमा वैद्य त्यो जल्न अग्निमा जानु पर्दैन, नजाऊ भनेर पिताले रोके। अनि हाम्रा अब फेरि विद्वानहरूको विषयमा चर्चा गरौँ। यो एउटा कुरामा पनि बडो हामीलाई लगाउँछन् जङ्गलीहरू, जिउँदै मान्छेलाई घचेटेर चितामा पठाउँथ्यौ तिमीहरूले तिमीहरूका धर्ममा भनेर। यहाँ त त्यस्तो लेखा छैन। यहाँ त के भनेको छ भन्दा साच सिमन्तिनी साध्वी भर्तृलोकमती सती, कि सिमन्तिनी जो साध्वी थिइन् यिनी त भर्तृलोकमती, म मेरा पतिसँगै जान्छु, मेरा पति जहाँ जानुभयो म त्यहीँ जान्छु भनेर सिमन्तिनी पतिको चितामा आरोहण गरिसकिन्, भनेको चितामा गएर बसिसकिन्। कसैले पठाएको होइन, गएर बसिन्। बरु पित्रा निषिद्ध स्नेह बस पिता गएर हात समातेर तानेर लिएर आए। तानेर लिएर आउनेवाला घटनालाई यी द्रोहीहरूले, धर्म बेचुवाहरूले, विधर्मीहरूले सती घचेटेर पठाउँथ्यो भनेर लगाइदिए। कहाँ घचेटेर पठाउने हो? शास्त्रमा घचेटेरै पठाएको को छ खै? न गङ्गा गइन् सती, न कुन्ती गइन्। मत्स्यगन्धा पनि सती गइनन्। अनि अम्बालिका यी पनि सती गएनन्। सती गएका घटनाहरू कहाँ कता सुन्न पाइन्छ र? जबरजस्ती ल्याएर चाहिँ शोकाकुल भएर बिचारा यहाँ सिमन्तिनी शोकाकुल भएर अब मेरा पति नै रहनु भएन, म के गर्न बस्ने? अहिले पनि त रुँदाखेरि मलाई पनि सँगै लानुहोस् भन्दै छाती पिटी पिटी रुन्छ नि त मान्छे, रुन्नन् होइन? त्यतिखेर त आवेशमा गएर हाम फाल्दैन नि, बेर लाउन्नन्। त्यही भएर पनि घाटा सँगै नहिँड भन्छन् हो नि। आवेशमा आएर मान्छे जस्तो कहिलेकाहीँ एकदम चित्त दुख्या बेला मान्छेलाई बिख घोड्काइदिउँ कि पासो लगाउँ कि हुन्छ नि, फ्याट्टै अगाडि ल्याएर राखिदियो भने त घोड्काइदिन बेर लाउनु। त्यस्तै त हो नि। बडो शोकाकुल भएका हुन्छन्, त्यतिखेर विवेकले काम त गर्दैन, आवेशमा हुन्छ नि मान्छे। अब आजकल त सम्बन्ध नै अब केमा टिक्छ थाहा छैन कुनी। प्रेममा टिकेका सम्बन्ध हुने हो नि त, व्यक्ति बडो भावनात्मक हुन्छ, भावुक हुन्छ, आवेशमा आउँछ, आगा हाम फाल्न नि सक्छ नि।
र यस्तो आवेशमा ज्यादातर स्त्रीहरू नै आउँछन्। लोग्ने मान्छेका नचाहिने कुराहरू बट्ठै बहुत हुन्छन् कि सोच्छन् कहाँ हाम्फाल्ने हो, अगाडि यत्रो जीवन बाँकी छ भनेर टाउको खन्याउँछन्। बिचारा स्त्रीहरूमा भावना अलि ज्यादै हुन्छ, त्यो वात्सल्य ज्यादा हुन्छ। मातृशक्ति हुन् नि त, जननी हुन् नि त। मातामा जस्तो त्याग पितामा कमै हुन्छ। प्रकृतिले नै दिएको हो क्या, अब यो जबरजस्ती ल्याउँछु भनेर हुन्न, प्रकृतिले दिएको कुरो। जुन सुकै योनिमा पनि साँडे गोरुले बाछा बाछी चाटेर बस्या कसैले देखा छ, तर गाईले चाटेर बस्या सबैले देखा छन्। त्यस्तै हो, त्यो त्यहाँ पशुमा भावहरू अलि प्रष्ट रूपमा देखेको, मान्छेमा पनि करिब करिब त्यस्तै हो। आमाहरूलाई बच्चाको सिँगान दिसा पिसाब केहीसँग पनि घिन लाग्दैन, खाँदै गर्दा पनि सिँगान पनि पुस्दैन भ्याउँछन्, डाइपर फेर्दैन नि भ्याउँछन्। बाहरू अलि उता लगेर गर्न यता पोखरी भन्न लाग्छन्। विशेष प्रेम हुन्छ क्या माताहरूमा, त्यो मातृवात्सल्य हुन्छ। त्यो विशेष प्रेम भएका कारण आवेशमा आएर हाम फाल्न नि सक्छन्, त्यहाँ अग्निमा सती जान सक्छन्। त्यही भएर लाँदैनन्। कतै स्त्रीलाई ए मलामी हिँड भनेर मलामी लगेको कतै सुन्या छ? अब आजकल अब सबै हामी अब धनीमानी देशका व्यक्तिहरू एक्सपोर्टमा हामी एकदम अगाडि छौँ। जनशक्ति सबै एक्सपोर्ट गरेका कारण गाउँघरमा मलामी नै पाइने छोडेर स्त्रीहरू पनि जानुपर्ने अवस्था आयो, संस्कार संस्कृति निमेट भएर। अब बेवकुफ डुकु लन्ठु धुन्धुकारीहरूका हातमा चाहिँ सत्ता सुम्पिएको अभिशाप स्त्रीहरूलाई मलामी जानुपर्ने दिन आए। छोरीहरू ढिकुरो बारेर बस्नुपर्ने दिन आए। अब छैनन् कोही पनि केही पनि गर्ने, मलामी नगर भयो त अब लास कहिलेसम्म राख्ने हो र घरमा? जो छन् तिनै जानु पर्यो। अब जनशक्ति त हामी फेरि अब निर्यातमूलक देशमा बसेका मान्छे, निर्यात गर्छौँ। गर्दै एउटा छ निर्यात, बाँकी सबै त आयातै गर्ने हो। नत्र शास्त्रले त निषेधै गरेको छ नि स्त्रीहरूलाई त मलामी जान। किन? त्यो भावनात्मक प्रेम जो छ, अनि भावनाका अगाडि विवेक निदाउँछ, सुत्छ, आवेशमा आउँछ व्यक्ति र जे पनि गर्न सक्छ। यसकारण निषिद्ध छ। र यो भावना र यो आवेश पुरुषहरूमा भन्दा स्त्रीहरूमा हुन्छ। सामान्य उदाहरणहरू यिनैबाट देख्न सकिन्छ। प्रेमको बन्धन र त्यो भावनाको बन्धन डोरी जति कसिलो भयो त्यति कुराहरू सहजतापूर्वक बुझिन्छ नि। कि पिताले बच्चो रोयो भने कति चिच्चेर चुप्लक भन्ने कुरो बुझ्छन्। माताले त्यही अवस्थामा भोका आएको पनि बुझ्छन्, ज्वरो आएको पनि बुझ्छन्, भन्नु पर्दैन, स्वतः बुझ्छन्। र त्यो मेरी माताले मात्र बुझ्नुहुन्थ्यो, मेरी आमाले बुझ्नुहुन्थ्यो भने सबैले बुझ्छन्। स्त्रीहरूले जननी हुन् नि त, त्यो वात्सल्य लिएर आएका हुन्छन्, त्यो प्रेम र त्यो भावना लिएर आएका हुन्छन्। भक्ति भजनमै पनि पुरुषले भन्दा स्त्रीहरूले अलि छिटै प्रगति गर्छन्। व्रत तीर्थमा पनि अलि छिटै प्रगति गर्छन्। भलै मरि मेटेरै लाग्दाखेरि पनि दुईटा सँगसँगै हुँदा पनि पत्नीहरूले अलि छिटो गर्न सक्छन्। किन? यस्ता कार्यहरूमा त्यो प्रकृति प्रदत्त विशेष शक्ति हुन्छ।